भावना, जागृति, चेतना र प्रस्तुतिको सम्मिश्रण। एकल कविता वाचन। नमस्कार, उज्यालो 90 नेटवर्कको कार्यक्रम एकल कविता वाचनमा तपाईँलाई स्वागत छ। आजको कार्यक्रममा म कवि नवराज पराजुलीका साथ आइपुगेको छु। मात्रै 5 मिनट भयो, नवराज पराजुली उज्यालोको स्टुडियोमा आइपुग्नु भएको छ र हामी हाम्रो कार्यक्रमको निर्धारित समय अनुसार अब स्टुडियोमा प्रवेश गरिसकेका छौँ। नवराज पराजुलीको नाम मैले लामो समयदेखि सुनिरहेको हो। राम्रो कविता लेख्नुहुन्छ र अहिलेको युवा पुस्तामा असाध्यै राम्रो र धेरैले रुचाएका कवि भनेर पनि सुनिरहेको छु। तर प्रत्यक्ष दोहोरो भेटघाट थिएन, अनुहार चाहिँ म विभिन्न साइटहरूबाट अनुहार देखेको, फोटो देखेको हुनाले चिन्थेँ उहाँलाई। आजको कार्यक्रममा मैले यहाँ बोलाएको छु। उहाँको कविता पनि नडाँटी भन्नुपर्दा बाहिरको कार्यक्रमहरूमा नहिँड्ने भएको हुनाले सुनेको छैन। मैले जानकारी पाए जस्तै उहाँ कापी कलम बिना बस्नुभएको छ, प्राय नहेरिकनै आफ्ना कविताहरू कण्ठस्थ पार्नुहुन्छ भन्ने जानकारी पाएको छु। नवराज पराजुलीलाई एकल कविता वाचनमा ल्याउनु पर्यो भन्ने सिफारिस धेरै महिना अगाडिदेखि धेरै कविहरूले र कविता नलेख्नेहरूले पनि भनिरहनु भएको थियो। आज हाम्रो कार्यक्रममा मौका जुरेको छ। तपाईँलाई स्वागत छ नवराजजी हाम्रो कार्यक्रममा। धन्यवाद अचितजी। उज्यालोभित्रै पनि कविता नलेख्ने साथीहरूले पनि तपाईँलाई ल्याउनु पर्यो भन्ने सिफारिस गरिरहनु भएको थियो, उज्यालोकै सहकर्मी साथीहरूले पनि। आज हामीले ल्याउन पायौँ। कति भयो कविता लेख्न थाल्नुभएको? यसको उत्तर दुईवटा हुन्छ होला। एउटा चाहिँ म 4 वर्षदेखि कविता लेख्दैछु, अर्को उत्तर चाहिँ सायद म 26-27 वर्षदेखि कविता लेख्दैछु। किनभने अहिले आज मैले कवितामा लेख्ने कुरा चाहिँ मलाई याद हुने समय अथवा 3-4 वर्षको उमेरदेखिका त्यो अनुभूतिहरू कवितामा आउने भएकोले गर्दा 26-27 वर्षदेखि कविता लेख्दैछु भन्नुपर्ला। तपाईँलाई कविता लेखने अनुभूतिले बढी दिन्छ कि तपाईँको एक्सप्रेसन गर्ने आफ्नो खुबी स्किलले पनि कवितालाई निखार ल्याउँछ जस्तो लाग्छ? दुइटै। तर कविताको आत्मा चाहिँ शब्दमा व्यक्त भएको जुन अनुभूति छ, हुन त शब्दले अनुभूति व्यक्त गर्न सक्दैन, तर पनि त्यो शब्द आफै मैले अरू जो कहिले पढ्दा पनि जसरी व्यक्त हुन्छ आत्मा चाहिँ त्यही नै हो जस्तो लाग्छ। तर अब मैले त्यो गर्ने प्रस्तुतिले चाहिँ त्यो सुनमा सुगन्ध भने सायद सुगन्धको काम गर्छ होला, सुन चाहिँ शब्द नै हो। कवि नवराज पराजुलीको घर झापा हो, अहिले काठमाडौँको किर्तिपुर बस्दै आउनुभएको छ। अब मैले धेरै कुरा यहाँ गरिरहेँ भने सुन्न बसेकाहरूलाई नवराज पराजुलीको कविता नसुनाएर गफ पढी गर्न थाल्यो भन्छन्। पहिलो कविताबाटै सुरु गरौँ हामी कुराकानी। हुन्छ, मैले सुनाउने पहिलो कविताको नाम हो ब्रह्माजीको रजस्वला। आमा, मलाई फेरि रजस्वला भएको कुरा ऊ त्यो घामले पनि थाहा पाइसकेछ। नपत्याए ऊ हेर त, मलाई हेरेर मुस्कुराउँदा घामको गालामा डिम्पल परेको। लाल दन्त मञ्जलले भर्खरै दाँत मोलेका घामका किरणहरू मेरा राता ओठलाई छुन्छन् र हरियो मुस्कुराउँछन्। लाल दन्त मञ्जलले भर्खरै दाँत मोलेर आएका घामका किरणहरू मेरा राता ओठलाई छुन्छन् र हरियो मुस्कुराउँछन्। अनि जुन जुन कोपिलाको ओठलाई मेरो ओठलाई छोएर फर्किएका घामका किरणहरूले छुन्छन्, तिनै कोपिला मात्रै मुस्कुराउँछन् फूल भनेर। तर तिमी किन मुस्कुराउँदिनौ आमा? बरु हरेक महिना जस्तै यो महिना पनि बुबाको पुरानो आदेशको डोरीले किन बाँच्यौ मेरा पुराना कपडा? हरेक महिना जस्तै यो महिना पनि गाउँलेका पुराना नियमको बोरामा किन खाँच्यौ मेरा पुराना भाँडाकुँडा? अनि मेरा दुईटा हातमा ती दुईटा पोका थम्याइदिएर किन घछेड्छौ मलाई छाउपडी गोठतिर? म त तिम्रो भाग्य हुँ आमा, तिमी आफ्नै भाग्यलाई कसरी पठाउन सक्छौ त्यो गोठसम्म जहाँ भाग्य लेखिएको निधार ठोकिन्छ कि भन्ने डरले हावा पनि टाउको निउर्याएर मात्रै छिर्छ। म त तिम्रो छाया हुँ आमा, तिमी आफ्नै छायालाई कसरी पठाउन सक्छौ त्यो गोठसम्म जहाँ फेरि जीवमा फर्किन सकिन्न कि भन्ने डरले घामको छाया पनि आधी मात्रै छिर्छ
र आधी छाया बाहिरै कुरी बस्छ पाँच दिनसम्म। तिमलाई त थाहै छ आमा, यस्तो बेला पेट यस्तरी दुख्छ, लाग्छ पेटभित्र आगोको तातो भुङ्रो छ र कसैले त्यसमा लगातार ढुङ्ग्रीले हावा फुकिरहेछ। तिमलाई त यो पनि थाहा छ आमा, यस्तो बेला कम्मर यस्तरी दुख्छ, लाग्छ शरीर कम्मरमा दुई टुक्रा भएर भाँचिएको छ र कसैले ती दुईटा टुक्रालाई आगोमा पगालेर जोड्न खोज्दैछ। तिमलाई त यो पनि थाहा छ आमा, जब बर्खा लाग्छ छाउपडी गोठमा, गोठको छानो भत्किएर चुहिने पानी, आँखा भत्किएर चुहिने आँसु र यो जिउ भत्किएर चुहिने रगत सँगसँगै बग्छन्। जब गर्मी लाग्छ छाउपडी गोठमा, यी कपडै पग्लिएर चुहिने पसिना, आँखै पग्लिएर चुहिने आँसु र यो जिउ नै पग्लिएर चुहिने रगत सँगसँगै बग्छन्। तर जब जाडो बढ्छ छाउपडी गोठमा, रगत मात्रै एक्लै बगिरहन्छ, आँसु बग्दैन, जम्छ। हरेक महिना वर्षौंदेखि लाखौं नारीहरूले करोड़ौं चोटी अरबौं रातहरू काटिसके त्यो चिहानमा। आमा मलाई भन्देऊ त, देउता कहिले प्रसन्न भए? परारको साल देउता यति प्रसन्न भए कि ती स्वर्गका हिरोहरू पहिरो भएर आए। परारको साल देउता यति प्रसन्न भए कि ती स्वर्गका हिरोहरू पहिरो भएर आए र गोठमा सुतेकी देवकुमारी काकी र उनको आठ महिनाको छोरालाई गोठमै पुरेर गए। यी शिलाका देउता प्रसन्न हुने सिलसिला अब कहिलेसम्म चल्छ आमा? पोहोरको साल त झन् देउता यति प्रसन्न भए कि उनीहरू अलकापुरीको रक्सीमा पुरिएर आए। पोहोरको साल त झन् देउता यति प्रसन्न भए कि उनीहरू अलकापुरीको रक्सीमा पुरिएर आए र गोठमा एक्लै सुतेकी मन माया दिदीको तनलाई किराको पात झैं रातभरि उधारेर गए। यी तस्बीरका वीर देउता प्रसन्न भएपछि अरू के गर्न मिल्छ आमा? यी गाउँभरिका लोग्ने मान्छेको दिमागको फोहोर पखाल्न नसकेको यो धारामा आज मैले मेरो फोहोर भएको शरीर पखाल्दा देवी मसँग रिसाएर भोलि मेरो पतिको आयु घटाउँछिन् भने अब त म चिन्छु चिन्छु कुन रङ्की देवीले मेरो सिउँदोको रङ उडाउँदै रहेछन्। यी देवीहरूको चाहिँ रजस्वला हुन्छ कि नाइ? बाले छी भनेर छोडेको बाछी गाई हुन्जेलसम्म, मैले कष्टले हुर्काएको गाईको दूध आज मलाई कष्ट भएको बेला मैले पिउँदा देवी भोलि मसँग रिसाएर मेरो मलाई निसन्तान बनाउँछिन् भने अब त म चिन्छु चिन्छु कुन सन्तान जन्माएकी देवीले मलाई निसन्तान बनाउँदै रहेछन्। यी देवीहरूको चाहिँ रजस्वला हुन्छ कि नाइ? आमा मलाई छोएर मात्र हाँस्न जानेको यो घामले अहिले त यी गाउँभरिका सारा मान्छेलाई उफ्री उफ्री सुनाइसक्यो होला कि ऊ कुनै दिन मेरै छोरो भएर फेरि जन्मिन पाउने खबर। तर जाऊ आमा, बालाई भन्देऊ, पहिले हरेक महिना हजुरआमाको शरीरबाट रगत बगेकाले मात्रै आज हरेक पल बाको नसामा रगत बग्दैछ भन्ने र यो कुरा चाहिँ बालाई नबिर्सिकन भनिदिनु। भर्खरै रजस्वला भएकी उनकी छोरी छाउपडी गोठ होइन मन्दिर गएकी छे देउतासँग एउटा अनौठो वरदान माग्न। हे लोग्ने मुन्ठेका देउता, आजैबाट यो संसारका सारा नारीको रजस्वला सधैँका लागि बन्द होस्। ब्रह्माजी, ओ ब्रह्माजी, उठ्नुहोस्, अब छिट्टै तपाईँको पहिलो रजस्वला हुँदैछ। ब्रह्माजीको पहिलो रजस्वला शीर्षक, ब्रह्माजीको रजस्वला, को रजस्वला, बडा रमाइलो कविता। सशिन्द्रजीले पनि एकदमै टक्क अडिएर हेर्नुभयो। हेरिरहँदा कविता सुनिरहेको छु कि म स्टेजमा मञ्चन भइरहेको नाटक हेरिरहेको छु, छुट्याउनै सकिनँ मैले। यो कविको सफलता हो कि असफलता म जान्दिनँ, तर हामीले विभिन्न स्टेजहरूमा मञ्चन भइरहेको नाटक नै हेरे जस्तै गरी बिना स्क्रिप्ट कविता आफ्नो हातमा नलिकन तपाईँले प्रस्तुत गरेर सुनाउनु भयो। धन्यवाद नवराजी तपाईँलाई। आजभोलि
जता पनि नवराज पराजुली भन्ने सुन्छु मैले कविताको चर्चा सँगसँगै अलि धेरै नै मैले बढाई चढाई गरेर भनेको छैन भने कविताको क्षेत्रमा युवा स्टार हुँदै हुनुहुन्छ तपाईँ, तपाईँलाई त्यो अनुभूति भएको छ? छैन छैन छैन, किनभने त्यो जुनसुकै क्षेत्रमा पनि स्टारडम भन्ने कुरा चाहिँ एकदमै कमसँग टिक्ने र एकदम क्वान्टिटीसँग जोडिएको कुरा हो। तर कविता चाहिँ सबै कविले मलाई लाग्छ आफ्नो उमेरभन्दा चाहिँ आफ्नो आयुभन्दा लामो कविता लेख्न चाहन्छन् र त्यो स्टारडम भन्ने कुरा भनेको चाहिँ एकदमै कम समय बाँच्ने कुरा हो। त्यसैले कवि चाहिँ त्यो स्टारडमसँग जोडेर बाँच्छ जस्तो मलाई लाग्दैन। उसलाई स्टार कहिले हुन्छ त? दुर्भाग्यवश आजसम्मको विश्वमा कवि स्टार भएको छैन। विश्वमै नेपालमा त झन् झन् झन्झारो छ। ठिकै छ, अर्को कविता सुनौ, कुन सुनाउनुहुन्छ अब? अब म सुनाउँछु च्याउ शीर्षकको कविता। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेन छ यहाँ यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्, केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेन छ यहाँ यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्, म त अझ त्यो फूल जस्तै नफुले किनारे जसले उम्रिन पनि परालले कुहिन पर्छ, म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ, म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ, तर तीर मेरो कहिल्यै नछोइएको छाती र त्यो छातीभित्रको कहिल्यै नसुनिएको मुटु नछेड्ने गरी भने कहिल्यै घुमेन होला। मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला, होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला, तर म साँच्चै चाहन्छु कि यो पृथ्वी घुम्न बन्द होस्, नत्र म कसरी सम्झाउँ यो पृथ्वीलाई कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेन छ यहाँ यस्तो जो कम्मरको गोलाई र छातीको उचाइ नहेरी विवाह गर्न सकोस्, अझ म त त्यो फूल जस्तै नफुले किनारे जसले उम्रिन पनि परालले कुहिनु पर्छ, जब वर्ष डेढ वर्षमा गाई आफ्ना रसिला आँखा लिएर बाँ गर्दै एक्लै कराइरहन्छ त्यसको आवाज सबैभन्दा पहिले मैले सुन्छु, जब वर्ष डेढ वर्षमा गाई आफ्ना रसिला आँखा लिएर बाँ गर्दै एक्लै कराइरहन्छ त्यसको आवाज सबैभन्दा पहिले मैले सुन्छु, गाउँमा धेरै यस्ता दिदी बहिनी काकी बढी आमाहरू छन् जसले लगाएको खुइलिएको साडीले लामो खुई गर्छ, त्यो रङ्गहीन साडीले जुन गीतको स्थायी गाउँछ त्यसको अन्तरा मलाई मात्रै थाहा छ, त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छे, त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छे, मैले नाचिरहँदा मेरो शरीरबाट खसिरहने पसिनाको हरेक थोपाले वर्षौंदेखि कृष्णलाई यही भनिरहेका छन्, हे कृष्ण केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेन छ यहाँ यस्तो जो हिँड्ने जीवको लम्बाई र बस्ने जीवको चौडाइ नहेरी विवाह गर्न सकोस्, म त अझ त्यो फूल जस्तै नफुले किनारे जसले उम्रिन पनि परालले कुहिनुपर्छ, गुलाब त परको कुरा, गुलाब त परको कुरा, मेरो ओठमा गत्तिलो गरी कहिले क्यातुके पनि फुलेन, र सायद त्यसैले सामाजिक शिक्षा पढाउने मेरो सरले मैले उहाँको प्रश्नको उत्तर दिन सयौंचोटि उठाएको हात कहिल्यै देख्नु भएन, सायद म असामाजिक थिएँ,
गुलाब त परको कुरा मेरो ओठमा गतिलो गरी कहिले क्यातुके पनि फुलेन र सायद त्यसैले राष्ट्रिय गान गाउन अगाडि बोलाइने पञ्चकन्यामा मेरो नाम एकचोटि पनि लिएन। सायद म अराष्ट्रिय थिएँ। बजार जाने बेला बुवाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे मैले कहिल्यै थाहा पाइन। बजार जाने बेला बुवाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे मैले कहिल्यै थाहा पाइन। बहिनी ब्युटिफुल र अग्ली थिए, बहिनी ब्युटिफुल र अग्ली थिए, म हो छि र अग्ली थिए। र सायद त्यसैले पञ्चे बाजा बजाएर लायनले पनि बहिनीको सुन्दरता सुनकै दरमा किनेर लग्यो। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन्दरता सुनकै दरमा किनेर लग्यो। तर म उधारोमा पनि बिक्री होइन, सबै सस्ता चिजहरू बिक्री नहुँदो रहेछ। त्यतिखेर जिन्दगी खेर गएछ लाग्छ, जति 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 नजिकै आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछ। त्यतिखेर जिन्दगी खेर गए जे लाग्छ, जति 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 नजिकै आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछन् र सबैजना मिलेर गाउँछन्। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, तिज त मेरो पनि हो, रहर त मेरा पनि छन्, माइती त यति धेरै मेरा पनि छन्, तर म कहाँबाट माइत हौ। त्यतिखेर जिन्दगी खेर गएजे लाग्छ, जब जनै पूर्णिमामा हाम्रो घर आएका ज्वाइँलाई बुवाले जनैभन्दा लामा प्रश्नहरू बहिनीका बारे सोध्नुहुन्छ अनि ज्वाइँ मतिर फर्केर उत्तर दिन्छ। त्यतिखेर जिन्दगी खेर गएजे लाग्छ, जब जनगणना गर्न आएको सरकारी कर्मचारी मलाई सोध्छ उमेर 43 अनि विवाहित कि अविवाहित, ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ। त्यो अङ्कमा जिन्दगी गन्न आएको कर्मचारीलाई म कुन अक्षरमा मेरो जिन्दगी बुझाउँ? त्यो अङ्कमा जिन्दगी गन्न आएको कर्मचारीलाई म कुन अक्षरमा मेरो जिन्दगी बुझाउँ र कुन शब्दले सम्झाउँ कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस् र कोही रहिन छ यहाँ यस्तो जो देखिने देखी बाहेकसँग विवाह गर्न सकोस्। म त अझ त्यो फूल जस्तै नफुले किनारी जसले उम्रिन पनि परालले कुहिन पर्छ। हजुर, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे देख्नुभयो भने, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे देख्नुभयो भने भनिदिनुहोला, परको एउटा गाउँमा एउटा बेरङ्गी फूल उसैलाई पर्खेर बसिरहेकी छ। कवि नवराज पराजुली उज्यालो 90 नेटवर्कको कार्यक्रम एकल कविता वाचनमा कविता सुनाउँदै हुनुहुन्छ। नवराजजी, तपाईँको कविताहरू लामा लामा कविता जस्तो महसुस भयो मलाई, के लामा कविता हुन् तपाईँको कविता? हजुर, लगभग मेरा सबै कविता अहिले जुन दुईटा कविता सुन्नुभयो त्यो लेन्थका नै छन्। यो दुईटा मात्रै यस्तो हुन्? होइन, सबै कविता यही लगभग यही लेन्थका हुन्। कसरी सम्झनुहुन्छ त्यो लामो कविताहरू? आफैले लेखे पनि त सम्झिनको लागि त सबै शब्द अक्षर छ उस्तै हुन्छ नि, जसचोटि पढ्दा पनि कि मिलाइन्छन्? केही शब्द तलमाथि हुन सक्छन् कहिले काहीँ, त्यतिखेर एक्सटेम्पोरेरी इम्प्रोभाइजेसन जस्तो, तर 99% चाहिँ त्यही हुन्छन्। अब एउटा कविता सुनेपछि अनि हामी फेरि तपाईँलाई अलिकति पानीको पनि अथवा चियापान पनि हामी गरौँ कि भन्ने सोचमा म छु। एउटा कवितासम्म वाचन गर्न सकिन्छ होला? हजुर। अर्को कुन सुनाउनुहुन्छ अब? मैले अब सुनाउने कविताको नाम हो सतीदेवीको गाण्डीव। सतीदेवीको गाण्डीव। म सतीदेवी, सतीदेवी यादव, याद अब मेरो पतिदेवलाई नहोला। म सतीदेवी, सतीदेवी यादव, याद अब मेरो पतिदेवलाई नहोला। तर यति त मेरो पतिलाई पनि पक्कै याद होला कि महादेव कि सतीदेवी र म उस्तै गरी पग्लिँदै झरेर सिद्धिएथ्यौं।
जसरी जूनको शीतलता शीतलतामा झरेपछि सिद्धिन्छ। फरक यति हो कि सतीका पिता दक्ष प्रजापतिले महादेवको हातमा निम्तो स्वरूप फूलको थुङ्गा नराखिदिँदा सती जिउँदै जलिन्। अनि मेरो पिताले मेरो पतिको हातमा दाइजो स्वरूप मोटरसाइकलको चाबी राखिदिन नसक्दा मलाई जिउँदै जलाइयो। जब दन्कियो आगो मेरो आँतमा सबै जल्यो केवल बाँकी रह्यो मेरो आत्मा। जब दन्कियो आगो मेरो आँतमा सबै जल्यो केवल बाँकी रह्यो मेरो आत्मा। आज बोकेर यही आत्मा यो जुन जलेको रातमा म मेरा पति बस्ने वत्सालाको आँगनमा उभिएकी छु र बजाएर भीमको पौन्द्र म ललकारिरहेको छु। भीम जस्तै बलिया मेरा श्रीमानलाई शिरमा मान नभएका मेरा श्रीमान बाहिर आऊ, शिरमा मान नभएका मेरा श्रीमान बाहिर आऊ, तर नडराऊ आगोसँग हार खाएको मेरो अनुहार हेरेर। शिरमा मान नभएका मेरा श्रीमान बाहिर आऊ तर नडराऊ आगोसँग हार खाएको मेरो अनुहार हेरेर। किनकि मेरो अनुहार भन्नु पनि त तिमीले नै बनाएको एउटा कुरू पेन्टिङ मात्र न हो। फरक यति हो कि तिमीले क्यानभास बनाएको थियो मेरो शरीरलाई, रङको लेदो बनाएको थियो तिमीले नै मेरो शरीरमा छर्किएको मट्टी तेल, अनि कुची बनाएको थियो तिम्रै हातमा बलिरहेको सलाईको काँटी। आँखा चिम नगरी अन्तिम चोटि हेर तिम्रा हातहरू, आँखा चिम नगरी अन्तिम चोटि हेर तिम्रा हातहरू, यी तिनै हात हुन् जसले रातमा र मातमा मात्र मेरो साथ दिए। आँखा चिम नगरी अन्तिम चोटि हेर तिम्रा हातहरू, यी तिनै हात हुन् जसले रातमा र मातमा मात्र मेरो साथ दिए। तिम्रा तिनै हात हुन् जसले मेरा दाइजो दिन सक्दैनथे तिनका हात भाँचिदिए। यी तिम्रा तिनै हात हुन् जसलाई बाँसघारीमा सर्पले टोक्दा मैले मेरो मुखले विष चुसेर फालिदिएकी थिएँ, अनि तिम्रा तिनै हात हुन् जसले मेरो मुखमा विषको बोतल कोचिदिए। यसरी त मलाई मेरी आमाले सानामा जुकाको औषधि पनि कोच्याएकी थिइन। यी तिम्रा तिनै खुट्टा हुन्, यी तिम्रा तिनै खुट्टा हुन् जुन खुट्टाको पानी पिएर मात्रै म कुनै दिन खुट्टा टेक्न सक्ने भएकी थिएँ। आँखा चिम नगरी अन्तिम चोटि हेर तिम्रा खुट्टाहरू, यी तिम्रा तिनै खुट्टा हुन् जुन खुट्टाको पानी पिएर मात्रै म कुनै दिन खुट्टा टेक्न सक्ने भएकी थिएँ, अनि तिम्रा तिनै खुट्टा हुन् जसले मेरो गर्भिणी पेटमा त्यतिखेर खुट्टा बजारे जतिखेर मेरी पेटभित्रकी छोरी भर्खरै खुट्टा चलाउन थालेकी थिए। तिम्रो यो अन्यायको अध्याय अन्त्य गर्न मैले अर्जुनसँग उसको गाण्डी मागेर ल्याएकी छु। तिम्रो यो अन्यायको अध्याय अन्त्य गर्न मैले अर्जुनसँग उसको गाण्डी मागेर ल्याएकी छु र यसलाई चलाउन मलाई कुनै कृष्णले भगवद् गीता पढाइरहनु पर्दैन, किनकि मलाई थाहा छ वासांसे जीर्णानि यथा विहाय नवानि गृणाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा न्यन्यनि समयाति नवानि देही। आज लिएरै जानेछु म तिम्रो फोक्सोबाट सास, आज लिएरै जानेछु म तिम्रो फोक्सोबाट सास, र त्यही सासले म सजाएका नाम लेखिएका यति धेरै बेलुनहरू भर्नेछु कि छोरो जन्मिएको हरेक घरको मूल ढोकामा खबरदारीको एउटा एउटा बेलुन झुन्ड्याउन पुगोस्, ताकि भविष्यमा कुनै पनि छोरीको जिन्दगीको बेलुन दाइजोको काँडामा ठोकिएर फुट्नु नपरोस्। म जान्दिनँ तपाईँ रेडियोलाई अहिले के गर्दै हुनुहुन्छ, म चाहिँ प्रत्यक्ष रूपमै कवि नवराज पराजुलीलाई देखिरहेको छु र उहाँका प्रत्येक शब्द शब्दमा अड्किँदै उहाँकै अनुहार हेरिरहेको छु। यति ध्यान अन्ततिर जानै दिइरहनु भएको छैन उहाँले, उहाँको कविता वाचन त्यति मिठो छ, मलाई लाग्छ तपाईँलाई सुन्दा पनि त्यति नै मिठो महसुस भइरहेको छ नवराजीलाई नदेख्दाखेरि पनि, देख्दा त झन् सुनमा सुगन्ध नै हुने भयो। यो कविता वाचनको क्रम जारी रहन्छ, तपाईँ उज्यालो 90 नेटवर्कसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ कार्यक्रम एकल कविता वाचन सुन्दै हुनुहुन्छ। तपाईँको उज्यालो अनलाइन .com पनि प्रत्यक्ष रूपमा सुन्न सकिरहनु भएको छ र उज्यालोको मोबाइल एप्लिकेशनबाट पनि यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। नवराज पराजुलीसँगको अरू कुराकानी र कविता लिएर केही बेरमा आउनेछु, उज्यालो सुन्दै गर्नुहोला। भावना, जागृति, चेतना र प्रस्तुतिको सम्मिश्रण एकल कविता वाचन।
सीधा कुरा प्रश्न विचार उज्यालो 90 नेटवर्क। भावना जागृति चेतना र प्रस्तुति को सम्मिश्रण एकल कविता वाचन। एकल कविता वाचनमा तपाईँलाई फेरि स्वागत छ। आज हामी कवि नवराज पराजुलीसँगको एकल कविता वाचन सुनिरहेका छौं। त्यसो त निर्धारित समयभन्दा लामो समय हामीले विश्राम अघि लियौं। अब हामीसँग समय छोटो छ, सशिन्द्रजीले जनाउ पनि दिइसक्नुभयो। मैले तीनवटा कविता पढौँ जसम्म नवराजजीलाई पानी पिउने पनि मौका दिएको थिएन। बीचमा हामीले सामान्य उहाँले फ्रेस हुन पाउनुभयो र लामा कविता हाउभाउका साथ वाचन गर्दाखेरि पक्कै अप्ठ्यारो पनि पऱ्यो होला। मैले उहाँसँग क्षमायाचना नै गरिसकेँ अघि यो बीचमा। अब फेरि नवराज पराजुलीलाई लिएर म आइपुगेको छु। थाहा छैन कतिवटा कविता वाचन गर्न भ्याइन्छ। त्यसो त मैले अरू कविहरूलाई सोधेँ जस्तो धेरै प्रश्न पनि सोध्न किन पाइरहेको छैन भने उहाँका कविता अटाउनु छ मलाई। हुँदाहुँदै पनि सोधिहाल्न मन छ, कविता कतिवटा पुगे तपाईँले लेख्नुभएको अहिलेसम्म? करिब 30 सङ्कलन भएका 30 छन्। नत्र त तपाईँले अघि भने जस्तो 4 वर्षदेखि पनि भन्छु, 26-27 वर्षदेखि पनि लेखिरहेको छु भन्छु भन्नुहुन्थ्यो नि अघि, त्यो आधारमा त धेरै भयो होला नि। भन्दा पनि त्यो चाहिँ अति अघिल्लो भनाइ चाहिँ कविता बाँचिरहेको कुरा चाहिँ मान्छेले लेख्न थालेको 4 वर्ष हुनु भनेको उसले कविता साँच्चै लेखेको 4 वर्ष चाहिँ होइन, उसको पुरा जीवन त्यो कविता त्यतिखेर 4 वर्षमा जोडिरहेको हुन्छ। त्यो हिसाबमा मात्रै भन्यो। सङ्ग्रह निकाल्ने सोच गर्नुभएको छ कि छैन कि निस्किसकेको छ? निस्केको छैन, अलिअलि सोच बनिरहेछन्, केही केही सोचका तरङ्गहरू छन्। कविता बाहेक अरू विधामा कलमहरू चलाउनुहुन्छ कि चलाउनुहुन्न? खासै धेरै कथा अलिअलि लेखेको छु अनि तर मुह चाहिँ बढी कवितामै छ, एकदमै कवितामा। मलाई लाग्छ कुनै दिन मैले अरू कुनै पनि विधामा कलम चलाए पनि त्यो त्यसमा भाषा चाहिँ कविताकै छ। सानैदेखि कवितामा यस्तो मोह हो कि कसैले वाह नवराज त कति राम्रो कविता लेख्दो रहेछस् भनिदिइसकेपछि अनि कवितामा बढी पूर्वाग्रही हुन थाल्नुभयो? कविता मन पराउने कुरा चाहिँ पहिलेदेखि नै हो। पहिला धेरै अगाडि चाहिँ गजल लेख्थेँ म, तर कवितै लेख्न थालेको चाहिँ मेरो केसमा चाहिँ एकदम इन्ट्रेस्टिङ घटना छ। मनु मन्जिल दाईले गुरुकुलमा उहाँको एकल कविता वाचन थियो, म सुन्न गएको थिएँ। त्यतिखेर मनु मन्जिल दाईलाई चिन्दिनँ थिएँ। उहाँले कविता सुनाएपछि चाहिँ त्यो मभित्रको त्यो कविको यदि मैन चाहिँ पहिल्यै रहेछ त्यो दिन बले जस्तो भयो। ओहो, म त एकदम खुल्न सक्ने चाहिँ कवितामा रहेछु, मैले गर्ने चिज यतै कतै यस्तो रहेछ भन्ने कुरा थाहा भयो। मैले वास्तवमा कविता लेख्न थालेको चाहिँ त्यसपछि हो, कविता नै लेख्छु भनेर 4 वर्ष जति भयो। गएर 4 वर्षपछि चाहिँ तपाईँलाई ए म लेख्न सक्ने रहेछु जस्तो महसुस हुँदै आयो, हजुर, रस बस्दै आयो बढी। हजुर हजुर। अब म फेरि कुराकानीको क्रमलाई बिस्तारै घटाउँछु। झापा तपाईँको घर भन्ने थाहा भयो, झापा कुन ठाउँ हो? झापा जलथल, जलथल गाविसको नाम हो, गाविसको नाम झापाको सबैभन्दा ठुलो गाविस। मेरो बुवाले चाहिँ के भन्नुहुन्थ्यो भने जलथल नाम भएकोले गर्दा माथि बादल कालो हुन थालेपछि तल जल जमिन रसाउँछ भन्नुहुन्थ्यो। अलि त्यो ठाउँको किम्बदन्ती जस्तो होइन होइन, बुवाले, मेरो बुवा पनि एकदम पोइटिक मान्छे अनि पानी पर्नै पर्दैन जलथलमा, पानी जम्नको लागि चाहिँ माथि बादल कालो कालो हुन थालेपछि तल पानी आफै रसाउँछ भन्नुहुन्थ्यो। त्यो बुवाको काविक्षेपको अलिअलि झिल्को ममा आएको। अब कुन कविता सुनाउने? अब मैले सुनाउने कविताको नाम चाहिँ हो पिरती, झट्ट भन्दा पिरती, तर यसको नाम चाहिँ पिर र ब्राकेटमा ती हो, त्यो पिर र पिरती ती। हजुर, सुरु गर्छु। राधा, आकाशका मन त मलाई पनि छ, आकाशका हाँगाहरूमा लटरम्म तारा फलेको रात, ती ताराहरू टिप्दै मिलाउँदै टिप्दै मिलाउँदै म आकाशमा एउटा ठूलो पानको पात बनाऊ। आकाशका हाँगाहरूमा लटरम्म तारा फलेको रात, म ती ताराहरू टिप्दै मिलाउँदै टिप्दै मिलाउँदै आकाशमा एउटा ठूलो पानको पात बनाऊ, र त्यही पानको पातभित्र ताराकै अक्षरहरूले लेखिदिऊ तिम्रो र मेरो नाम। तर आँखै अघि देख्छु सुनकोसीमा मरेर ढाडिएका वस्तुभाव बग्दैछन्,
तर आँखै अघि देख्छु सुनकोशीमा मरेर ढाडिएका वस्तु भाउ बग्दैछन्, वस्तुकै भाउमा मरेर ढाडिएका मान्छेहरू बग्दैछन्, अनि कुहिएर गनाएका तिनै लासहरू पन्छाउँदै त्यही पानी पिइरहेका छन् साना केटाकेटीहरू जो आकाशका ती ताराभन्दा पनि धेरै छन्। मैले आकाशतिर हेर्दा हेर्दै बर्र झर्छन् आकाशको हाँगामा फलेका ती ताराहरू, जसरी केटाकेटीहरूले बयरको रूख हल्लाउँदा बर्र झर्छन् बयरहरू। जब म तारा टिप्न खोज्छु डर लाग्छ, कतिमती साना केटाकेटीहरूको आँखै टिपिरहेको त छैन। राधा, डराएको मनले लगाएको पीरतीमा पीर मात्र बाँकी रहँदो रहेछ। फेरि मन त मलाई पनि छ, मन त मलाई पनि छ, रङको लेदोमा कुची लपक्क चोबे जसरी तिमी र म हाम्रा पाउ तलाउमा लपक्क चोबिरहौं, अनि पानीभित्र हाम्रा खुट्टाका औंलाहरूले औंलाहरूको गाँठो बनाउँदै फुकाउँदै बनाउँदै फुकाउँदै गरौं। तर आँखै अघि देख्छु जिन्दगीको मोल सिटामोलको अभावसँग बिक्री भइरहेछ। तर आँखै अघि देख्छु जिन्दगीको मोल सिटामोलको अभावसँग बिक्री भइरहेछ। आँखै अघि देख्छु आफ्नो बिरामी छोरोलाई पिठुमा बोकेर हिँडिरहेको बाबुले अस्पतालसम्म केवल डोकोलाई मात्रै पुर्याउँछ। पिठ्युमा आफ्नो मरेको छोराको लास र छातीमा आफ्नै मरेको सास बोकेर घर फर्किरहेको त्यो बाबुको आँखा म त्यो तलाउभन्दा गहिरो देख्छु। जब म मेरा पाउ तलाउमा चोब्न खोज्छु डर लाग्छ, कतै म मेरो पैताला तिनै बाबुका आँसुले पखालिरहेको त छैन। राधा, डराएको मनले लगाएको पीरतीमा पीर मात्र बाँकी रहँदो रहेछ। फेरि मन त मलाई पनि छ, मन त मलाई पनि छ, तिम्रो ओठको लिपस्टिकमा मेरो औंला चोबेर तिम्रै ओठका बारे कविता लेखिन। मन त मलाई पनि छ, तिम्रो ओठको लिपस्टिकमा मेरा औंला चोबेर तिम्रै ओठका बारे कविता लेखिदिऊ, अनि मेरो छातीको देब्रे भित्तालाई फेसबुकको भित्ता बनाएर कसैले नदेख्ने गरी पोस्ट गरिदिऊ त्यो कविता, जसलाई केवल मेरो मुटुले मात्र लाइक गर्न मिलोस्, जसमा केवल मेरो मनले मात्र कमेन्ट गर्न मिलोस्, जसलाई केवल मेरो आत्माले मात्र शेयर गर्न मिलोस्। तर अयोग्य घोषित भएको लडाकु मेरा आँखामा आँखा जुधाएर भन्छ, तैँले मलाई बिर्सेलास तर यो नबिर्सिनु, यो देशको राष्ट्रिय फूल लाली गुराँस आजभोलि यति विघ्न रातो फुल्नुमा मैले यी पहाडहरूमा 10 वर्ष बगाएको रातो रगतको कारणले गर्दा हो। जब अब तिम्रो रातो ओठ छुन खोज्छु डर लाग्छ, कति म त्यो लडाकुको रातो ओठ थुनिरहेको त छैन। राधा, डराएको मनले लगाएको पीर अतिमा पीर मात्र बाँकी रहँदो रहेछ। फेरि मन त मलाई पनि छ, मेरा हातका औंलाहरूलाई काइयो बनाएर तिम्रा सल्लाका पात जस्ता केशहरू सम्याइरह, जेठ असारमा मेरो बुवाले दाँतेले ब्याडलाई सम्याए जसरी, अनि मेरो अंगालोको स्वेटरभित्र तिमीलाई गुट्टुमुट्टु पारेर छोपिरह, पुस माघमा आलुको बोटलाई हुस्सुबाट बचाउन परालले गुटुमुटु पारेर छोपे जस्तै। तर आँखै अघि देख्छु एलकेजीमा पढ्ने एउटा बच्चा उसको बुबाले तिर्न नसकेको स्कूलको फीको कारणले गर्दा परीक्षा हलबाट बाहिर निकालिन्छ र चौरभरि छरपष्ट छरिन्छन् उसले परीक्षामा लेख्छु भनेर जतनले ल्याएका कलिला उत्तरहरू, आँखामा टिलपिल टिलपिल प्रश्नहरू बोकेर घर फर्किएको त्यो छोरालाई देखेपछि, आँखामा टिलपिल टिलपिल प्रश्नहरू बोकेर घर फर्किएको त्यो छोरालाई देखेपछि बाका आँखाबाट दुई थोपा प्रश्नहरू झर्छन्। जब म तिमीलाई अँगाल्न खोज्छु डर लाग्छ, कति त्यो बाबु आफ्नै छोरालाई अँगाल्न पनि डराइरहेको त छैन,
राधा, डराएको मनले लगाएको पीरतीमा पीर मात्र बाँकी रहँदो रहेछ। त्यसैले आऊ, आज हामी एउटा प्रण गरौं, हाम्रो प्रणयलाई साक्षी राखेर कि हामी हाम्रै जीवनकालमा केही यस्तो गरौं कि भोलिका प्रेमी कम्तीमा प्रेम गर्न चाहिँ नडराउन्। कविता र यिनको वाचन यति रसिलो हुन थालेपछि हाम्रा कविता अब फैलिन्छन् भन्नेमा द्विमतमा राख्दा हुन्छ। नवराज पराजुलीको एउटा यो दृष्टान्त दिँदै मैले यहाँनिर यति भन्दाखेरि अत्युक्ति हुँदैन होला जस्तो लाग्छ मलाई। पीरतीका कविता सुन्यौँ हामीले, होइन? पीरतीकै चाहिँ कविताहरू छन् कि छैनन् तपाईँको? किनभने अघि सुरुदेखिबाट तपाईँले राष्ट्रप्रेम, होइन, सामाजिक विकृति अथवा अरू अरू विषयहरूमा ल्याइरहनु भएको छ, पीरतीसम्म ल्याउनु भयो, पीरतीको चाहिँ छ कि छैन भन्नेमा मलाई अनि त्यसपछि जिज्ञासा लाग्यो। ममाथि लगाइने तपाईँले तपाईँको भाषा भन्ने हो भने तपाईँको जिज्ञासा र अर्को भन्ने आरोप पनि के भने साँच्चै पीरतीका चाहिँ कविता छन् कि छैनन् भनेर, साँच्चै थोरै छन्। यति मिठो कविता लेख्ने कविले चाहिँ एउटै विषयमा एउटै शैलीमा मात्रै प्रस्तुत गरिरह्यो भने फेरि मोनोटोनस हुन जान्छ कि भन्ने मलाई पीर लाग्न थाल्यो। त्यो भएर मैले बिचमा सोधिहालेँ, मैले आजको कार्यक्रममा मलाई पीरतीको कविता चाहियो भन्न खोजेको होइन, तपाईँको मैले समग्रमा सोधेको। अब त हामीसँग समय कति छ र आज कविता वाचन गर्नलाई, एउटा भ्याइन्छ होला जम्बा? हजुर, पीरती त्यो पीरती पीरतीवाला कविता चाहिँ साँच्चै कम छन्। मलाई मेरो केही साथीहरूले चाहिँ भन्नुहुन्छ त्यो त्यो सामाजिक चेत, सामाजिक मुद्दा त्यसमा मात्र लेख्नुहुन्छ तपाईँ कविता, त्यो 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 हृदयको लागि कविता अथवा त्यो जीवनको उज्यालोको कविता सुन्दा आनन्द आउने कविता, सुन्दा केवल आनन्द आउने कविता त्यस्तो चाहिँ लेख्नुहुन्न भनेर। दुईवटा कुरा हुँदो रहेछन्, एउटा चाहिँ लेख्छु भनेर लेखिहाल्ने पनि होइन, त्यो कुनै कुराले हल्लाएपछि अनि लेख्ने हो। यस हामी यस्तो समाजमा बाँचेको छौँ अथवा त्यो देश अथवा त्यो समाज जहाँ एकदम धेरै समस्याहरू छन्, साहित्य एकदम बलियो हुँदो रहेछ किनभने त्यही कुरालाई साहित्यले लेख्छ। एकदम धनी देशहरू एकदम सबै कुरा आनन्द भएपछि खासै सिर्जना नै गतिलो हुन्छ जस्तो, अथवा नभएको पाइएको छ अलिक बढी। र अर्को कुरा चाहिँ मानिसको उमेर, उसको अनुभूतिको तहमा कहाँसम्म पुगेको छ भन्ने कुराले सायद त्यो दोस्रो खालको कविता चाहिँ लेख्न अझै लेख्ने समय बाँकी नै छ कि मैले पछि लेख्छु कि। तपाईँको पढाइको विषय के हो जान्न मन लाग्यो? मैले अङ्ग्रेजी पढेँ, अङ्ग्रेजीमा पढाइ स्नातकोत्तर गर्नुभयो, अनि अहिले कविता बाहेकहरू के गर्नुहुन्छ? म पढाउँछु ओलम्पिया वर्ल्ड स्कुल भन्नेमा, बच्चाहरूलाई कलेज छ त्यहाँ पनि बच्चाहरूलाई पढाउँछु। तपाईँको परिवारमा चाहिँ जस्तो अघि भन्नुभयो बुवालाई पनि कविताको चेत अथवा साहित्यिक चेत भएको समान कुरा ल्याउनु भयो, कोही हुनुहुन्थ्यो तपाईँको, हुनुहुन्छ तपाईँकोमा तपाईँभन्दा अग्रजहरू जसले चाहिँ साहित्यमा लागेर तपाईँलाई प्रभाव परेको होस्? हुनुहुन्न, मेरो बुवा नै हो, बुवा साहित्यमा लाग्नु भयो होइन, बुवाले एउटा पनि कविता लेख्नु भएको छैन, तर बुवाले चाहिँ त्यो हामी घरमा भएको बेला म रिसाएको बेला मलाई फकाउने नि त्यो तुक्काहरू जोडेर बनाएर अनि लोक साहित्य त्यसरी भन्नुहुन्थ्यो। अनि बुवाको त्यो कविताको उज्यालो चाहिँ केही झिल्का ममा पर्यो, बुवा नै हो मेरो स्रोत चाहिँ, प्रेरणाको स्रोत, तपाईँलाई पहिलोचोटि झस्काउनको काव्यिक स्रोत। अब कुरालाई फेरि थाती राखेँ मैले, राजी अर्को कविता कुन सुनाउनुहुन्छ? सगरमाथाको गहिराई सुनाउँछु, सायद आजको लागि हाम्रो अन्तिम कविता हुन्छ होला। सगरमाथाको गहिराई। यो संसारको कुनै महान चित्रकारलाई यो विश्व नै पोत्न पुग्ने रङ चाहिए मेरो देशका गुराँससँग सापटी माग्नु। म त गुराँसको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला कि मैले खाने चामलको रङ किन्न म आफू चाहिँ अरबाएको छु। यो संसारको कुनै महान परोपकारीलाई यो पृथ्वीकै फोहोर पखाल्न पुग्ने पानी चाहिए मेरो देशका नदीहरूसँग सापटी माग्नु। म त नदीहरूको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला कि मेरो छोराको घिट घिट गरिरहेको घाँटीलाई चाहिने दुई थोपा औषधि किन्न म आफू चाहिँ अरबाएको छु। बिजुली उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले मेरो विदाईमा आएकी मेरी श्रीमतीको आँखाबाट खसेको आँसु भेला गर्यो रे, अनि 9,00,000 बत्ती बाल्न पुग्ने बिजुली निकाल्यो रे, तर अझै पनि मेरो देशको आकाशमा काला ताराहरू चम्किरहन्छन्।
मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर तर के गरौं भन्दिनेले मेरो घरको पुवाल परेको छानोबाट राति तारा झर्न सक्छ भन्दिए र भन्दिए ती ताराका टुक्राहरूले मेरो परिवारलाई टुक्रा टुक्रामा विभाजित गर्नेछ। मेरो मनमा गाँठो पर्यो, तैपनि सुर्क्याउनु बिनाको भन्नेले पैसामा बा आमाले पनि छहारी फेर्छन् भन्दिए। सोचे ताते ताते गराउने बुबाको हात किन्नु पर्यो भने हा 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 लोई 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 गर्ने आमाको काख किन्नु पर्यो भने बहिनीले निशुल्क ठुङ हान्दिन भनी भने दिदीले निशुल्क सुनकेशी रानीको कथा सुनाउँदिन भनी भने मैले त मेरो ईश्वर पनि पर देख्न थाले। यस्तो लाग्यो ऊ ईश्वर होइन ईश्वर थियो। तर के गरौं म त बुद्धको देशको मान्छे, त्यसैले चुपचाप शान्ति खोज्दै अर भएको छु। मलाई जन्म दिने मेरा देउता छोडेर म आएको यो अरबमा रब चाहिँ कहाँ छ हँ? यो मरूभूमिमा मरू भन्ने मान्छे बाहेक अरू कोही भेट्दिन। जब घडीमा 12 बजेको देख्छु यस्तो लाग्छ यी घडीका 3 काँटाहरू सामूहिक आत्महत्या गर्दैछ। मेरो यो रुवा जस्तो मन बालुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लिन्छ, घरमा रुदा रुदा श्रीमतीको सिरानी पग्लिन्छ। ए देश, सगरमाथाको शिखरमा उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु। कसैले बाहिर निकाल मलाई, म मर्नु अघि मेरा बुढा भएका बुवाका हातका नङ नदुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरी आमाले पकाएको माली गाईको बिगौती चाख्न चाहन्छु। म मर्नु अघि मेरी श्रीमतीको ओठमा मेरै लागि मात्र फक्रिएको गुराँस हेर्न चाहन्छु। म मर्नु अघि मेरो घरको पश्चिमपट्टिको मेवाको बोटमा बोक्रा तास्नै नमिल्ने गरी पाकेको मेवालाई हँसियाले काटेर एक चम्ची आफू खाँदै अर्को चम्ची मेरो भर्खरै दाँत पलाउँदै गरेको छोरालाई खुवाउन चाहन्छु। म मर्नु अघि मेरी छोरीले उसकी हजुरआमाले चुलेसीले तिखारिदिएको पेन्सिलले जीवनमा पहिलोपल्ट लेखेको ठूलो क हेर्न चाहन्छु। ए देश, मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किए भने त ठिकै हो, तर त्योभन्दा ठूलो रातो काठको बाकसमा म आफै भरिएर फर्के भने। कवि नवराज पराजुलीको कविता यति मिठो र यति प्रभावकारी रह्यो कि मैले तन्काएर अर्को दिनलाई पनि राख्ने भएँ। आजकै कार्यक्रम त होइन, अर्को कुनै दिन तपाईँलाई फेरि दुःख दिन्छु। मैले यो कार्यक्रम पनि म पुनप्रसारण फेरि गर्छु भन्ने यहीँ उद्घोष मैले गरेँ, किनभने आज नसुनेकाहरूलाई पनि फेरि अर्को दिन सुनाउनु पर्ने हुन्छ। एकदमै छोटकरीमा हामीसँग समय छैन, तपाईँलाई यो कार्यक्रम सुनेपछि कसैले सम्पर्क गर्नु पर्यो भने कसरी गर्नु पर्यो? 2-3 माध्यम भए, एउटा चाहिँ फेसबुकमा, दुर्भाग्यवश त्यो 5,000 फेसबुक पनि लोभी लोभी रहेछ, 5,000 भए साथी भएपछि रिक्वेस्ट सेन्ड गर्न मिल्ने रहेछ। अनि म ट्विटरमा पनि छु, OSO2043 ह्यान्डल, र मेरो फोन नम्बर फोन नै पनि गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर 98 49 32 51 69। हस् नवराजी, धेरै धेरै धन्यवाद। तपाईँका कविताहरू अझ धेरै पाइरहन् नेपाली साहित्यले, हाम्रो तर्फबाट साधुवाद। धेरै धेरै धन्यवाद अचिटी। अर्को दिनसम्मका लागि अब उत्पादन सहयोगी सशेन्द्र गौतम र म प्रस्तुता अच्युत घिमिरे पनि कवि नवराज पराजुलीसँगै बिदा हुन्छौ। नमस्कार, शुभरात्रि। भावना, जागृति, चेतना र प्रस्तुतिको सम्मिश्रण। एकल कविता वाचन।